Hello, hello. Hello, hello. ब्ल्याक आउट छ त भनेर लेखिरहेको छ है। स्टार्ट ल सुन। ल सबैजना सुन है, आज चाहिँ हाम्रो एटोमिक स्ट्रक्चरको फर्स्ट लेक्चर हो है। हाम्रो चाहिँ एटोमिक स्ट्रक्चरको फर्स्ट लेक्चर हो। एटोमिक स्ट्रक्चर कतिजना लाइभमा हेरिरहेको रहेछ? 93 जना लाइभमा। यस, सो टुडे वी आर गोइङ टु स्टार्ट एटोमिक स्ट्रक्चर हैन। एटोमिक स्ट्रक्चरको आज हाम्रो लेक्चर नम्बर 1 हो। एटोमिक स्ट्रक्चरको हाम्रो के हो भने त लेक्चर नम्बर 1 हो। हामी चाहिँ ध्यान सुन है, हामी चाहिँ के गर्छौं भन्दाखेरि यो टपिक पढ्दाखेरि लगभग एकदम पुरा डिटेलमा पढ्नेवाला छौं। सो यो टपिकमा अलमोस्ट लाइक 10 देखि 12 घण्टा लाग्छ होला हामीलाई यो टपिक गर्न हैन। फुल डिटेलमा पढ्छौं हामी के। विशाल थापाले त्यहाँ मेसेजमा लेखिरहेछ जय शम्भु भनेर। सबैलाई जय शम्भु हैन। फेसबुकमा कतिजना छन् त भन्दाखेरि 117 जनाले लाइभ हेरिरहेको रहेछ। सो सुन है, हाम्रो सिक्वेन्स के हुन्छ भन्दाखेरि हाम्रो यो टपिक पढ्ने सिक्वेन्स के हुन्छ, म हल्का सिक्वेन्सको बारेमा भनिदिरहेको छु। हामी के पढ्छौं, जे थम्सन मोडल पढ्छौं। सर्जरी अफ एटोमिक स्ट्रक्चर हुनेवाला छ के, पुरै फुल सर्जरी अफ एटोमिक स्ट्रक्चर हुनेवाला छ है। हामी के पढ्छौं, जे थम्सन पढ्नेवाला छौं। त्यसपछि हामीले के पढ्छौं त भन्दाखेरि सबै यही विराट पाण्डे सबै हामी चाहिँ के गर्छौं भन्दाखेरि यही टपिकमा यही के अरे अनलाइन पढ्नेवाला छौं है। ल सो ध्यान दे सुन। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि के अरे हामी यो टपिकमा म हल्का तिम्रो सिक्वेन्स भनिदिरहेको छु। हामी के पढ्छौं, हामी चाहिँ के पढ्छौं भन्दाखेरि यो आइसोस्टर, आइसोडाइफर हैन, आइसोटोप, आइसोबार हैन, यिनीहरुको बारेमा एउटा लेक्चर लिन्छौं, आधी घण्टाको लेक्चर लिन्छौं। त्यसपछि हामी के पढ्छौं, जे थम्सन मोडल पढ्छौं हैन। त्यसपछि हामी के पढ्छौं, रदरफोर्ड एटोमिक मोडल पढ्छौं। त्यसपछि हामी के पढ्छौं, बोर मोडल पढ्छौं। त्यसपछि हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल पढ्छौं, पॉलिश एक्सक्लुजन प्रिन्सिपल, हुन्स रुल हैन, क्वान्टम नम्बर पढ्छौं। त्यसपछि हाइड्रोजन स्पेक्ट्रमहरु पढ्छौं। यो सबै गर्दाखेरि धेरै टाइम लाग्छ के। र हामी चाहिँ फ्रीमा हो यो लेक्चर। यस, दिस इज कम्प्लिटली फ्री एन्ड विल अलवेज बी। दिस इज कम्प्लिटली फ्री एन्ड अलवेज बी है। ध्यान दिनु न। सो के अरे यो सब हामी गर्छौं। आज हामी के गर्दैछौं भन्दाखेरि आज चाहिँ हामी के गर्छौं भन्दाखेरि टपिक एकदम मजा लाग्छ होला तिमीलाई यो टपिक पढ्दाखेरि है। सो म जे थम्सनबाट स्टार्ट गर्छु हैन, तर केही सिम्पल क्वेशन्सहरु सोधौं है। कसैलाई केही फेसबुकमा हेर्ने मान्छेले हैन 130 जना छन् है। फेसबुकमा हेर्ने मान्छेले फेसबुकमा पनि क्वेशन सोध्न पाइन्छ। फेसबुकमा हेर्ने मान्छेले फेसबुकमा पनि के गर्न मिल्छ भन्दाखेरि क्वेशन सोध्न पाइन्छ।
ल एउटा मलाई सिम्पल क्वेशनको आन्सर भन है। एउटा म सिम्पल क्वेशन दिइरहेको छु हैन। ल एउटा सिम्पल क्वेशन दिइरहेको छु, ध्यान दिएर सुन है। दिस इज द क्वेशन रिलेटेड विथ हैन, दिस इज द क्वेशन रिलेटेड विथ के अरे बोर्ड्स मोडेल है। हुन त हामी पछि क्विक रिवाइज गरेर अर्ग्यानिकतिर जाम हैन। विराट पाण्डे क्विक रिवाइजतिर गएर अर्ग्यानिकतिर जाने हैन कि हामी के गर्छौं यो टपिकलाई यहाँ सकाएर यसपछि म थर्मोडायनामिक्स स्टार्ट गर्छु के। हामी चाहिँ के गर्छौं थर्मोडायनामिक्सतिर जाने हो के। सो ध्यान दिएर सुन, यो हाइड्रोजन एटमको बारेमा हल्का म चर्चा गरिरहेको छु है। यो चाहिँ के हो भन्दाखेरि दिस इज द न्यूक्लियस। यो के हो न्यूक्लियस हो। यो फर्स्ट सेल हो, यो सेकेन्ड सेल हो, यो थर्ड सेल हो, यो फोर्थ सेल हो। ध्यान दिएर सुन है, क्वेशन सुन है सबैजना। यो n इक्वल टु 1 हो, यो के भने n इक्वल टु 2 हो, यो n इक्वल टु 3 हो, यो के भने n इक्वल टु 4 हो हैन। र यो के हो भने त दिस इज न्यूक्लियस। यो के भने न्यूक्लियस हो। मलाई भन फर्स्टबाट सेकेन्डमा जानलाई हैन, फर्स्टबाट सेकेन्डमा जानलाई कति एनर्जी चाहिन्छ होला। फर्स्टबाट सेकेन्डमा जान यो जुमका स्टुडेन्ट पनि त मेसेज गर है। फेसबुकका मान्छेले फेसबुकमा गर्ने, जुमका मान्छे जुमतिर गर्ने है। ल भन फर्स्टबाट सेकेन्डमा जानलाई कति एनर्जी चाहिन्छ भन त। फर्स्टबाट सेकेन्डमा जानलाई कति एनर्जी चाहिन्छ फटाफट भन। फर्स्टबाट सेकेन्डमा जानलाई कति एनर्जी चाहिन्छ भन। 10.4 हो कि 10.2 हो। 10.4 हो कि 10.2 हो भन त। 10.2 यस। फर्स्टबाट सेकेन्डमा जानलाई कति चाहिन्छ भन 10.2 इलेक्ट्रोन भोल्ट। 10.2 इलेक्ट्रोन भोल्ट हैन। अब मलाई भन सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ होला। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ भन त। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ भन। कहाँ 3.4 हो र। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ होला। सबैले भनिरहेछ बिर्सिए भनेर। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ भनेर फटाफट भन। 1.9 होला, चेक गर त। 1.9 होला है। 1.9 इलेक्ट्रोन भोल्ट होला, चेक गर त। सेकेन्डबाट थर्डमा जानलाई कति एनर्जी चाहिन्छ भन। 1.9 नाउ टेल मी थर्डबाट फोर्थमा जानलाई कति एनर्जी चाहिन्छ भन। थर्डबाट फोर्थमा जानलाई कति चाहिन्छ भने 0.65 इलेक्ट्रोन भोल्ट। 0.65 इलेक्ट्रोन भोल्ट चाहिन्छ है। अब ध्यान सुन, मेरो क्वेसन के भन्दाखेरि एउटा मैले के अरे फोटो बनाए हैन। अब क्वेसन के हो सुन, क्वेसन नम्बर 1 क्वेसन सुन है। इफ अ फोटोन अफ, हेर मैले आज चाहिँ तिमीहरूलाई हैन यो बिचबाट स्टार्ट गराएको छु, यो पछि फेरि आउनेवाला छ है। यो पछि फेरि आउनेवाला छ, मैले खाली हेर्न खोजिरहेको छु तिमीले कतिको पढेछौ भनेर है। इफ अ फोटोन अफ 9 इलेक्ट्रोन भोल्ट, if a photon of 9 electron volt strikes, if a photon of 9 electron volt and strikes with the ground state, with the given a ground state, that's if a photon of 9 electron volt strikes with the ground state electron, then this ground state electron will present in option A ma n is equal to 1, option B ma n is equal to 2, option C ma n is equal to 3, option D ma n is equal to infinite. ल भने यसको आन्सर के होला। if a photon of 9 electron volt strikes with the ground state electron, then this ground state electron will present in, के होला आन्सर भन। यस, दिया गइरहेको आन्सर के लेखिरहेको छु 1, ए इज द राइट आन्सर। किनभने थाहा छ फर्स्टबाट सेकेन्डमा जानलाई हैन, फर्स्टबाट सेकेन्डमा जानलाई हामीलाई कति इलेक्ट्रोन 10.2 इलेक्ट्रोन भोल्ट
यति एनर्जी चाहियो हैन, तर हामीले कति सप्लाई गरिरहेछौँ भने त 9 इलेक्ट्रोन भोल्ट 9 इलेक्ट्रोन भोल्ट दिइरहेछौँ भने यो चाहिँ जाँदैन के, यो फर्स्टबाट सेकेन्डमा जाँदैन के। फर्स्टबाट सेकेन्डमा जानैलाई हामीले चाहिन्छ 10.2, तर हामीले कति सप्लाई गरिरहेछौँ भने त हामीले सप्लाई गरिरहेछौँ कति भन्दा 9 इलेक्ट्रोन भोल्ट। सो कहीँ पनि जाँदैन, फर्स्टको फर्स्टमै रहन्छ के। त्यसको आन्सर के भने ए हो। यसको आन्सर के भने ग्राउन्ड स्टेटमै बस्छ। यस, भेरी गुड, ग्राउन्ड। अब क्वेसन सेकेन्ड सुन, ध्यान सुन है, म फेरि भनिरहेको छु, मैले बिचबाट पढाइरहेको छु, यो कुरो फेरि म सुरुबाट सिस्टमेटिक आउँछु कि त्यो खालि हेर्न खोजिरहेको छु है। व्हेन फोटोन, ध्यान सुन है, व्हेन फोटोन अफ 11 इलेक्ट्रोन भोल्ट strikes, when photon of 11 electron volt strikes with the ground state। एउटा कुरा भन त तिमीहरू, मलाई एउटा मेसेज गर त, म यसको पावर पोइन्ट बनाएर लिएर आम कसरी लेख्दै गर्दै पढाउँदा ठिक होला भन त। पावर पोइन्ट पहिले बनाएर लिएर आएर गराउँदा ठिक होला कि यसरी म सँगसँगै लेख्दै जाँदा ठिक होला, के होला ठिक भन त। when photon of, लेख्दै ठिक होला है, ल ठिक छ, लेख्दै ठिक होला, हुन्छ हुन्छ ल। when photon of 11 electron volt हैन strikes with the ground state, ओहो के हो यार, 230 जना पुगिसक्यो त यार, फेसबुकमा त 230 जना पुगिसक्यो यार। ए हजुरको भिडियो पनि देखाउँदा ठिक होला, रातिको टाइम हो भाइ। ल, so when photon of 11 electron volt strikes with the ground state electron हैन, electron, then this ground state electron, अनि अर्को एउटा कुरा सुन है, एउटा कुरा के सुन भन्दाखेरि तिमीहरू चाहिँ एटोमिक स्ट्रक्चरको कुनै पनि बुक प्र्याक्टिस नगर हैन। मेरो 1 विकको क्लास हुन देऊ, 1 विक 10 डेज जति क्लास हुन देऊ, त्यसपछि तिमीले फिल गरिहाल्छौ कि कुनै पनि बुक हामीले प्र्याक्टिस गर्नै पर्दैन भनेर के। बुझ्यौ नि मेरो कुरो। कुनै यो मेगा सेगा कुनै पनि प्र्याक्टिस नगर, पहिला मेरो लेक्चर हुन देऊ 10-12 वटा क्लास हैन, अनि त्यसपछि तिमीलाई थाहा पाउँछौ है। ल, कुनै पनि बुक यो टपिकको लागि कुनै पनि बुक नपढ है। 11 इलेक्ट्रोन volt strikes with the ground, then this ground state electron will be present in option A मा n is equal to 1, n is equal to 2, C मा n is equal to 3, अनि D मा in between हैन, n is equal to 2 and n is equal to 3। ल, भने यसको आन्सर के होला? when photon of 11 electron volt strikes with the ground state electron, then this ground state electron will be present in प्रकृति थापाले बी भनिरहेछ, के होला यसको आन्सर भन, फटाफट भन। कुन्दन पौडेलले बी भनिरहेछ। के होला यसको आन्सर भन। सुन, यसको आन्सर पनि के हो थाहा छ, कहाँ बी भनेर लेखेर बसेर, यसको आन्सर पनि के हो थाहा छ, फर्स्ट नै हो, सेकेन्डमा जाँदैन के। तिमीले के सोचिरह होला, कोही त डी पनि सोचिरह होला, इन बिट्विन 2 and 3। कोही त के दिमाग लगाइरह होला मलाई थाहा छ के। धेरै स्टुडेन्टले चाहिँ के दिमाग लगाइरह होला भन्दाखेरि यहाँदेखि यहाँसम्म जान चाहिँ 10.2 थियो, मैले 11 दिए भनेपछि त यो क्रस गरेर यहाँ जान्छ भन्ने सोचिरह होला के, बिचमा होला, इन बिट्विन 2 and 3। धेरैले त्यहाँ लेखिरहेको छ डी होला आन्सर, नो डी पनि होइन। ध्यान दिन्छु न, फोटोन भनेको प्याकेट अफ इनर्जी हो के, फोटोनलाई डिभाइड गर्न मिल्दैन। ध्यान दिन्छु न,
फोटोनलाई डिवाइड गर्न मिल्दैन। यसको आन्सर पनि ए नै हो के, यसको आन्सर पनि के हो थाहा छ, फर्स्ट नै हो। यो सेकेन्डमा जानलाई एक्ज्याक्ट 10.2 नै दिनुपर्छ के, तिमीले बढी दियो कम दियो भने त्यो जाँदै जाँदैन के यहाँबाट, किनभने फोटोनलाई चाहिँ ब्रेक गर्न मिल्दैन। फोटोन भनेको प्याकेट अफ इनर्जी हो, त्यसलाई चाहिँ के गर्न मिल्दैन भन्दाखेरि ब्रेक गर्न मिल्दैन कि। सो यसको आन्सर के हो थाहा छ, यसको आन्सर भनेको फर्स्ट नै हो के। ल भने सेकेन्डमा जानलाई के गर्नु पर्यो, एक्ज्याक्ट 10.2 दिनु पर्यो के, सेकेन्डमा जानलाई एक्ज्याक्ट 10.2 दिनु पर्यो के। मलाई भन त फर्स्टबाट थर्डमा जानलाई कति इनर्जी दिनु पर्यो, फर्स्टबाट थर्डमा जानलाई कति इनर्जी दिनु पर्यो भन त, फर्स्टबाट थर्डमा जानलाई कति इनर्जी दिनु पर्यो, फर्स्टबाट थर्डमा जानलाई हामीले जोड दिनु पर्यो नि त। यो 10.2 प्लस के भन 1.9 कति हुन्छ हेर त, 10.2 प्लस 1.9 कति हुन्छ भन, फटाफट भन, 10.2 प्लस 1.9 कति हुन्छ भन, 10.2 प्लस 1.9 कति हुन्छ भन, यस 12.1। थाहा छ 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी दियो भने, 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी दियो भने कहाँ पुग्छ भन त, 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी दियो भने कहाँ पुग्छ भन त, n इक्वल टु 3 मा जान्छ, कहाँ जान्छ भन त, n इक्वल टु 3 मा जान्छ है। ल भन n इक्वल टु 2 मा जानलाई, n इक्वल टु 2 मा जानलाई कति इनर्जी दिनु पर्यो, 10.2, 10.2। ल एउटा नेक्स्ट क्वेशन गर, नेक्स्ट क्वेशन गर, फटाफट क्वेशन गर, थर्ड क्वेशन। इफ अ फोटोन अफ होइन, इफ अ फोटोन अफ 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी स्ट्राइक्स, सुन है, इफ अ फोटोन अफ होइन 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी स्ट्राइक्स with the ground state होइन, with the ground state electron, then this ground state electron will be present in ल भन, n is equal to 1, n is equal to 2, n is equal to 3, अनि d मा in between होइन, n is equal to 2 and n is equal to 3। ल भने यसको आन्सर के होला, यसको आन्सर के होला फटाफट भन, यस यसको आन्सर के होला भने n is equal to 3 होला। नाउ द आन्सर इज के भने n is equal to 3। इफ अ फोटोन अफ 12.1 इसको आंसर के होला भने n is equal to 3। If a photon of 12.1 electron volt is energy strikes with the ground state electron then you कहाँ पुग्छ भने n is equal to 3 मा पुग्छ है, सी आन्सर बी होइन, यसको आन्सर के होला, सी होला। अब ध्यान दिएर सुन, अहिलेसम्म मैले के भनिरहेको थिएँ, फोटोन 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 भनिरहेको थिएँ है, फोटोन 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 भनिरहेको थिएँ। अब मेरो क्वेसन के हो भन्दाखेरि सुन, अब चौथो नम्बर सुन है, अ रेडिएसन, थाहा छ फोटोन भन्नु रेडिएसन भन्नु भने फरक फरक कुरा हो। अ रेडिएसन, रेडिएसन इनर्जी चाहिँ डिभाइड हुन सक्छ है, रेडिएसन भनेको डिभिजिबल हुन्छ। ध्यान सुन है, रेडिएसन भनेको डिभिजिबल हुन्छ, फोटोन भनेको इन्डिभिजिबल हुन्छ है। अ रेडिएसन अफ 11 इलेक्ट्रोन भोल्ट, अब चाहिँ यहाँ क्वेसनमा फोटोन भने हैन है, अ रेडिएसन भनिरहेछ है, अ रेडिएसन अफ 11 इलेक्ट्रोन भोल्ट strikes with the ground state electron, strikes with the ground state electron. A radiation of 11 electron volt strikes with the ground state electron, then this ground state electron will be present in, then this ground state electron will be present in option A मा n is equal to 1, n is equal to 2, n is equal to 3, option D मा in between n is equal to 2, 2, n is equal to 3। ल भन यसको आन्सर के होला। अब चाहिँ तिमीलाई हैन क्वेशन चाहिँ फोटोन भनिरहेछ हैन, अब के भनिरहेछ, रेडिएसन भनिरहेछ। नाउ द क्वेशन इज नट फोटोन, नाउ द क्वेशन इज के भन्न, रेडिएसन। स्नेहा रेग्मीले डी लेखिरहेछ,
कुन्दनले बी लेखिरहेछ। ध्यान दिनुहोस् न, रेडिएसन भनेको डिभिजिबल हुन्छ के। अब मलाई भन त, यहाँदेखि यहाँसम्म जानलाई हैन, यहाँदेखि यहाँसम्म जानलाई कति एनर्जी जान्छ? 10.2। अब कोही कोही दिमाग लगाएर होला 11 दिइरहेछ भने यो बिचतिर अड्केर बस्छ कि यो बिचतिर खाली स्पेसमा, यसरी इलेक्ट्रोन यो खाली स्पेसमा बस्दैन कि, या त यहाँ बस्ने हो या त यहाँ बस्ने हो। सो मलाई भन, यहाँदेखि यहाँसम्म जानलाई हैन कति एनर्जी चाहियो भने त 12.1 चाहियो। यहाँदेखि यहाँ जानलाई 10.2 चाहियो हैन, 10.2। हामीले कति सप्लाई गरिरहेछौँ? हामीले सप्लाई गरिरहेछौँ 11। सो के हुन्छ भन्दाखेरि हामीले रेडिएसन दिइरहेछौँ है। सो रेडिएसन दिँदाखेरि यहाँदेखि यहाँसम्म जान्छ, 10.2 इलेक्ट्रोन भोल्टको एनर्जी के गर्छ त एब्जर्ब गर्छ र यहाँ पुग्छ। त्यसपछि जुन एक्स्ट्रा भएको जुन 0.8 छ नि त्यो के गरिदिन्छ? इमिट गरिदिन्छ के, रिलिज गरिदिन्छ के। माधव भूषाल सरले लेखिरहेछ, मैले नि केही न केही लेखिरहेको छु है सर भनेर। सबैजना माधव भूषाल सरलाई चाहिँ वेलकम गर त, यो ग्रुपमा वेलकम गर है सबैजना माधव भूषाल सरलाई। तिमीहरूको हरेक क्वेसनको यति टाइम त मैले सायद कहिले पनि दिन सक्दिनँ होला जति उहाँले तिमीहरूलाई टाइम दिइरह हुन्छ के, त्यो कम्प्युट सल्युसनमा एन्सर्सहरू दिएर हैन। ल सो ध्यान दिनुहोस् न, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि रेडिएसन भन्यो भने त्यो रेडिएसनलाई चाहिँ ब्रेक गर्न मिल्छ के। बेस बढाउनु, इको घटाउनु। इको आइरहेछ र साउन्ड छैन है, ठिक छ। ल सुन, सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँदेखि यहाँसम्म जान्छ हैन। अरे यार के भयो? अनि 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिँ एब्जर्ब गर्छ, बाँकी चाहिँ के गरिदिन्छ त भन्दाखेरि इमिट गरिदिन्छ के। बाँकी चाहिँ के गरिदिन्छ? इमिट गरिदिन्छ। यसको आन्सर के हो थाहा छ? रेडिएसन भन्यो भने 11 इलेक्ट्रोन भोल्टको रेडिएसन भनेपछि कहाँ जान्छ भने n=2 मा। कहाँ जान्छ भन्दा n=2 मा। यो थियो हल्का सिम्पल क्वेसन्सहरू हैन। यो हल्का सिम्पल क्वेसन्सहरू थियो है। तिमीहरूलाई चाहिँ सिम्पल क्वेसन्सहरू गराउनु पर्ने हैन। अब चाहिँ हामी के गर्छौँ भन्दा एटमिक मोडलमा आउने हो है। सुरुबाट बेसिकबाट पढौँ हैन, एटमिक मोडलमा आऊँ। सो जे थम्सन मोडल, त्यसपछि के हुन्छ भन्दाखेरि रदरफोर्ड मोडल, त्यसपछि हामी के पढ्छौँ त भन्दाखेरि बोर्स मोडलहरू पढ्ने हो। सो पहिला हामी लेख त, सबैजना हेडिङ लेख त, सबैजना हेडिङ लेख एटमिक मोडल, सबैजना हेडिङ लेख त एटमिक मोडल, सबैजना हेडिङ लेख एटमिक मोडल। एटमिक मोडलमा है, एटमिक मोडल भनेर हेडिङ लेख। फर्स्टमा लेख त थोम्सन प्लम पुडिङ मोडल भन्छ के, थोम्सन प्लम पुडिङ मोडल। ल न, यो मोडल भनेको फाल्तु हो, एक्जाममा सोध्दैन, तर हामीले चाहिँ हल्का पढ्नुपर्छ भनेर मैले पढाइदिन खोजे है। यहाँ यसले चाहिँ के भन्यो भन्दाखेरि यो मोडलले के भन्छ हेर, एटम इज लेख त, एटम इज अ हैन, एटम इज अ पोजिटिभली चार्ज्ड, सबैजना लेख एटम इज अ पोजिटिभली चार्ज्ड स्फियर हैन, इन which negatively charged electron distributed in such a manner हैन। ध्यान सुन है, यो मोडलले के भनेको छ भन्दाखेरि एटम भनेको एउटा पोजिटिभली चार्ज स्फियर हो जसमा नेगेटिभली चार्ज इलेक्ट्रोन डिस्ट्रिब्युटेड इन सच अ म्यानर that total charge हैन remains के भन 0। सो के भन्यो भन्दाखेरि यहाँ एटम इज ए पोजिटिभली चार्ज स्फियर इन विच, यो पोजिटिभली चार्ज स्फियर हो, यो पोजिटिभली चार्ज चारैतिर पोजिटिभली चार्ज छ है, पोजिटिभली चार्ज हैन, जसमा नेगेटिभली चार्ज डिस्ट्रिब्युटेड इन सच अ म्यानर हैन। अब यहाँ चाहिँ के हुन्छ, नेगेटिभली चार्ज हैन डिस्ट्रिब्युट भएको हुन्छ के,
हैन इन सच अ म्यानर दैट द टोटल चार्ज रिमेन्स के भन 0 टोटल चार्ज के हुन्छ 0 हुन्छ र यसलाई हैन त्योसँग नि कम्पेयर गरेको थियो वाटरमेलन वाटरमेलनमा जुन पल्प हुन्छ नि पल्प त्यो पल्प बनेको पोजिटिभ चार्ज हो P4P पल्प बनेको पोजिटिभ चार्ज हो र त्यो सीड भनेको के हो इलेक्ट्रोन हो के पल्प बनेको पोजिटिभ चार्ज र त्यो सीड भनेको के हो भने त सीड भनेको के भने त नेगेटिभ चार्ज यसैलाई त्यो उसँग पनि कम्पेयर गरे हो के त्यो खीर हुन्छ नि हामी खीर भन्छौं नि त्यसमा चाहिँ त्यो हाम्रो जुन काजु किसमिसहरु हुन्छ नि त्यो भनेको नेगेटिभली चार्ज हो र बाँकी पोर्सन चाहिँ के हो पोजिटिभली चार्ज हो र यो भनेको फाल्तु मोडल हो के यो चाहिँ हामीले खासै बुक्सहरुमा भएको कारणले हामीले के गर्दै मैले भन्दै मात्रै हो हैन ठ्याक्क वाटरमेलन जस्तो बुझन वाटरमेलनमा जुन पल्प हुन्छ नि पल्प भनेको पोजिटिभ चार्ज अनि सीड भनेको के भन्दा नेगेटिभ चार्ज र यसरी डिस्ट्रिब्युट भएको हुन्छ यसरी डिस्ट्रिब्युट भएको हुन्छ कि चार्ज के हुन्छ त टोटल चार्ज के हुन्छ नेट चार्ज के हुन्छ 0 हुन्छ यसको ड्रब्याक्स के हो त यसको ड्रब्याक्स के हो त सुन ड्रब्याक्समा हैन डज नट गिभ any information about third fundamental particle that is के भन्छ न्यूट्रोन यो मोडलमा हैन न्यूट्रोनको बारेमा केही पनि चर्चा छैन के यो मोडलमा हैन न्यूट्रोनको बारेमा केही पनि चर्चा छैन के सेकेन्डमा could not explain the position of proton and electron खास प्रोटोन र इलेक्ट्रोनको पोजिसनको बारेमा पनि केही भन्न सकेन के यो मोडलले के यो मोडलले हैन does not give any information about the neutron अर्को भनेको could not explain the position of proton and neutron so this is all about के त भन्नु त this is all about Thomson plum pudding model ठीक छ ल अब हामी कहाँ आउने हो रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट सेकेन्ड भनेको रदरफोर्ड अल्फा स्क्याटरिङ रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट ठीक छ अब सुन यहाँ छिटो हेरौँ है यो चाहिँ गोल्ड फोइल हो है दिस इज गोल्ड फोइल यो चाहिँ साइक्लोट्रोन के भन्छ त साइक्लोट्रोन जहाँबाट हामी के गर्छौं अल्फा पार्टिकल के गर्छौं बम्बार्ड गर्छौं अल्फा पार्टिकल हामी के गर्छौं यो साइक्लोट्रोन व्हाट इज अल्फा पार्टिकल भने के हो भने त हिलियमको न्यूक्लियसलाई हामी के भन्छौं अल्फा पार्टिकल भन्छौं अल्फा पार्टिकल इज एक्चुअली के भन्छ त हिलियमको न्यूक्लियसलाई हामी के भन्छौं भने अल्फा पार्टिकल भन्छौं है र यो के थाहा छ दिस इज गोल्डको फोइल हो हैन यहाँबाट हामी के गर्छौं अल्फा पार्टिकल सेन्टरमा के हुन्छ भने पोजिटिभली चार्ज हुन्छ है सो के गर्छौं यहाँबाट हामीले के गर्छौं अल्फा पार्टिकललाई के गर्छौं बम्बार्ड गर्छौं के अल्फा पार्टिकल बम्बार्ड गर्दाखेरि के देख्यो ध्यान दिनुस् न है अल्फा पार्टिकल सुन यहाँ चाहिँ अल्फा पार्टिकल हामी के गर्छौं यसरी गोल्ड फोइलमा के गर्छौं यसरी बम्बार्ड गर्छौं र यो बम्बार्ड गर्दाखेरि के देख्यो भन्दाखेरि म्याक्सिमम अल्फा पार्टिकल के भयो त भन्दाखेरि यो गोल्ड फोइलबाट इजिली पास भयो के पुरै मजाले पास भयो के सो ध्यान दिनुस् न है सो यहाँबाट अल्फा पार्टिकल हामीले यसरी इजिली पास भयो म्याक्सिमम अल्फा पार्टिकल के भयो त भन्दाखेरि विदाउट एनी डिस्टर्बेन्स मजाले पास भयो के अ भेरी फ्यू एकदम थोरै अल्फा पार्टिकल के भयो त भन्दाखेरि जुन सेन्टरको नजिकबाट जुन पास भएको थियो डिफ्लेक्ट भयो के भयो त डिफ्लेक्ट भयो के भयो त भन्दाखेरि डिफ्लेक्ट भयो बाइ मेकिङ सम एंगल डिफ्लेक्ट भयो के अ भेरी फ्यू अल्फा पार्टिकल जुन चाहिँ सेन्टरको नजिकमा थियो त्यो चाहिँ के भयो त भन्दाखेरि ठ्याक्क डिफ्लेक्ट भयो के बाइ मेकिङ सम एंगल है अ भेरी फ्यू 1 in 50 भनौं न हैन अ भेरी के अरे फ्यू हैन मतलब 1 in 50 भनौं कम्प्लिटली रिटर्न ब्याक भयो के कम्प्लिटली के भयो त भन्दाखेरि रिटर्न जुन पाथमा गएको थियो त्यही पाथमा के भयो त रिटर्न ब्याक भयो के
जुन चाहिँ सेन्टरमा जुन स्ट्राइक गराएको थियो नि गोल्ड फोइलको जुन सेन्टरमा स्ट्राइक गराएको थियो गोल्ड फोइलको जुन अल्फा पार्टिकलले सेन्टरमा स्ट्राइक गराएको थियो त्यो कम्प्लिटली के भयो त रिट्रेस भयो के पाथ कम्प्लिटली के भयो त रिट्रेस गर्यो के सो यो एक्सपेरिमेन्टबाट रदरफोर्डले के चाहिँ कन्क्लुजन निकाले ध्यान दिनुहोस् न ल भने यो साइक्लोट्रोन भनेको के हो साइक्लोट्रोन भनेको यस्तो एउटा मेसिन हो साइक्लोट्रोन भनेको यस्तो मेसिन हो जसले के गरिरहेछ भन्दाखेरि अल्फा पार्टिकल के गरिरहेछ निकाल्ने काम गरिरहेछ व्हाट इज अल्फा पार्टिकल अल्फा पार्टिकल इज एक्चुअली के भने हिलियम न्यूक्लियस यो हिलियमको न्यूक्लियसलाई हामी के भन्छौँ अल्फा पार्टिकल भन्छौँ यो हिलियमको न्यूक्लियसलाई के भन्ने भने अल्फा पार्टिकल यो पनि क्वेशन सोध्छ के व्हाट इज अल्फा पार्टिकल भनेपछि के बुझ्नु पर्यो हिलियम न्यूक्लियस हिलियमको न्यूक्लियसलाई हामी के भन्छौँ अल्फा पार्टिकल एन्ड दिस इज साइक्लोट्रोन यो के भन त साइक्लोट्रोन हो जसले के गरिरहेछ अल्फा पार्टिकल निकालिरहेछ किनभने यो अल्फा पार्टिकल म्याक्सिमम अल्फा पार्टिकल के भयो त भन्दाखेरि के अरे गोल्ड फोइलबाट के भयो त इजिली पास भयो होइन केही अल्फा पार्टिकलले के गर्यो भन्दाखेरि डिफ्लेक्सन देखायो विथ सर्टेन एंगल अ भेरी फ्यू रिट्रेसेस इज पाथ यसबाट चाहिँ रदरफोर्डले चाहिँ के कन्क्लुजन निकाल्यो त्यो कन्क्लुजन हामी लेखिरहेछौँ मलाई भन्दा यहाँ गोल्ड फोइल नै किन युज गरेको अरू चाहिँ हामीले के अरे मेटलहरू हामीले किन युज गरेनौँ यहाँ चाहिँ हामीले युज गर्दाखेरि वी हेभ युज्ड गोल्ड फोइल नै किन युज गरेको ल भन इनर्ट भएर होइन इनर्ट इज नट द रिजन है इनर्ट इज नट द रिजन यहाँ चाहिँ इनर्ट रिजन होइन थाहा छ गोल्ड फोइल किन युज गरेको भन्दाखेरि इट वाज मोस्ट मेलिएबल मेटल्स लेख त यो पनि क्वेसन यो नीटमा आएको क्वेसन हो दिस इज क्वेसन अफ नीट गोल्ड फोइल वाज युज्ड बिकज यो फेसबुक वाला बिकज है दिस इज द फेसबुक वाला बिकज है गोल्ड फोइल वाज युज्ड बिकज इट वाज होइन इट वाज मोस्ट malleable metal it was के भन त most malleable metal ल भन त यसको अब्जर्भेशन्सहरु लेख त observations ल भन maximum alpha particle के देखे त भन त maximum alpha particles के भयो भन त were continued हैन with the straight path with their straight path undeviated yes maximum alpha particle were continued with straight path मतलब deviate भएन के सेकेन्ड मा few alpha particles which were nearer to the center were deflected from the path with a small angle a few alpha particle which were nearer to the center were deflected from the path very few alpha particles which strike the center जैसे center में strike गर्यो नि हैन retraces the path मतलब ठ्याक्क 180 डिग्री मा के रोटेट भएको 180 डिग्री है retraces the path मतलब हैन completely thrown back हैन so very few alpha particle which strike the center retraces the path अब यति के रे अब्जर्भेसन बाट रदरफोर्ड अंकलले कन्क्लुजन के निकाल्नु भयो त ल भन यति अब्जर्भेसन पछि कन्क्लुजन उहाँले के निकाल्नु भयो भन त यति अब्जर्भेसन पछि उहाँको कन्क्लुजन के थियो भन फर्स्ट कन्क्लुजन के थियो म्याक्सिमम पार्ट ल भन त कन्क्लुजन के थियो भन यो एक्सपेरिमेन्ट पछि उहाँको कन्क्लुजन के थियो म्याक्सिमम पार्ट yes रुबिन कार्कीले लेखिरहेछ maximum part empty yes maximum part of an atom is empty maximum part के रहेछ भन empty ल भन अर्को पोइन्ट भन त
अर्को कन्क्लुजन के हो भन्दाखेरि उहाँको अर्को कन्क्लुजन के हो भन्दाखेरि सेन्टरमा यस्तो केही पोजिटिभ चार्ज स्पेसिस छ जसले के गरिरहेछ अल्फा पार्टिकललाई के गरिरहेछ डेभिएट गरिरहेछ के सो एट द सेन्टर अफ एन एटम at the center of an atom a small positively charged sphere is present that is known as nucleus means यसको मतलब तिमीले के बुझिरहेछौ nucleus was discovered by के भन nucleus was discovered by के भन त Rutherford यसको मतलब के बुझिरहेछौ nucleus was discovered by के भन Rutherford थर्डमा चाहिँ all mass of an atom is concentrated in its nucleus all mass of an atom is concentrated in its nucleus एटम को सबै मास कहाँ कन्सन्ट्रेट भएको हुन्छ भने न्यूक्लियसमा कन्सन्ट्रेट भएको हुन्छ के रेडियस अफ न्यूक्लियस भेरी भेरी इम्पोर्टेन्ट रेडियस अफ न्यूक्लियस ल भने रेडियस अफ न्यूक्लियसको फर्मुला के हो भने r इक्वल टु 1.25 into 10 to the power minus 13 1.25 into 10 to the power minus 13 यो a भनेको मास नम्बर 1/3 सेन्टिमिटर 1/3 सेन्टिमिटर ल भने मिटरमा गर्नु पर्यो भने के हुन्छ 10 to the power minus 15 10 to the power के भन्छ त minus 15 10 to the power minus 15 सो हामीले यहाँ चाहिँ के याद गर्नुपर्छ यो भ्यालुहरु याद गरिराख्नु पर्दैन के हामीलाई चाहिँ के याद हुनु पर्यो भन्दाखेरि रेडियस र यो a को रिलेसन याद हुनु पर्यो के रेडियस र मास नम्बरको रिलेसन r डाइरेक्टली प्रोपोर्शनल a को पावर 1/3 यो चाहिँ हामीले याद हुनु पर्यो r डाइरेक्टली प्रोपोर्शनल टु के भन a को पावर 1/3 र वेयर a इज मास नम्बर यो के हो भन त a भने के हो भन मास नम्बर हो र दुईटा मैले डिफरेन्ट को लिए भने दुईटा डिफरेन्ट एटम को लिए भने के हुन्छ भन r1 by r2 इक्वल टु के होला a1 by a2 r1 by r2 इक्वल टु a1 by a2 को पावर 1/3 यो रिलेसन याद हुनु पर्यो ल भन फेरि याद गरौँ ल भन रेडियस अफ न्यूक्लियस के होला भन रेडियस अफ न्यूक्लियस के होला 1.25 into 10 to the power minus 13 1.25 into 10 to the power minus 13 a को पावर के भन 1/3 जसलाई हामीले r नट पनि भन्ने गरे हुन्छ हैन सो r1 by r2 इक्वल टु के हुने भो r1 by r2 इक्वल टु के हुने भो a1 by a2 r1 by r2 इक्वल टु a1 by a2 को पावर 1/3 where a is mass number where a is के होला भन्न त mass number अब यसको हामी के न्यूमेरिकल्सहरु पनि गर्छौं ल भन अब हाम्रो एक्जाममा क्वेशन के सोध्छ भन्दाखेरि यो त रेडियस अफ न्यूक्लियस भयो अर्डर सोधिन्छ के द अर्डर अफ रेडियस अफ न्यूक्लियस के होला द अर्डर अफ रेडियस अफ न्यूक्लियस इज के होला भन्दा अर्डर भनेको 10 टु द पावर माइनस वाला जुन हुन्छ नि 10 टु द पावर हुन्छ नि त्यसलाई हामी अर्डर भन्छौं के सो द अर्डर अफ रेडियस अफ न्यूक्लियस के होला भन्दा 10 टु द पावर माइनस 13 सेन्टिमिटर द अर्डर अफ रेडियस अफ न्यूक्लियस के होला 10 to the power minus 13 centimeter or 10 to the power minus 15 meter or के भन्न मिल्छ 1 fermi के भन्न मिल्छ 1 fermi और के भन्छ भन्न 1 fermi ल भन्न अर्डर के होला भन्न अर्डर अफ रेडियस अफ न्यूक्लियस के होला 10 to the power minus 13 or 10 to the power minus 15 और के भन्न त 1 fermi यो अर्डर याद हुनु पर्छ है यो अर्डर हामीले चाहिँ याद हुनु पर्छ है अब सुन एउटा यो चाहिँ खासमा अब हाम्रो एक्जाम तिर त आउँदैन हैन त्यही पनि म तिमीलाई चाहिँ अब हल्का भन्दिरा छु है अब कतिको बुझ्छौ है रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल्स ध्यान दिनु है रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल्स जसलाई हामी म्यू भन्छौं एन्ड डिफ्लेक्सन एंगल एन्ड के भन्छ डिफ्लेक्सन एंगल
जसलाई हामी के भन्छौं थीटा भन्छौं त्यो हेर यो जुन हाम्रो थियो नि यो भनेको डिफ्लेक्सन एंगल हो के यो जुन थीटा छ नि यो के भन्छ डिफ्लेक्सन एंगल यो थीटा के भन्छ त डिफ्लेक्सन एंगल फेरि भने यो थीटा के भन्छ त डिफ्लेक्सन एंगल सो यो बीचको रिलेसन के हो नम्बर अफ पार्टिकल रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल र डिफ्लेक्सन एंगल को बीचको रिलेसन के हो हेर है यो म्यू भने के हो भने नम्बर अफ डिफ्लेक्टेड पार्टिकल डाइरेक्टली प्रोपोर्शनल टु हैन sin थीटा बाइ 2 sin थीटा बाइ 2 को पावर के भन त 4 भनेको थीटा इन्क्रिजेस म्यू के हुन्छ डिक्रिजेस सो mu1 by mu2 के होला mu1 by mu2 is equal to sin theta 2 by 2 को पावर के भन 4 डिवाइड बाइ sin theta 1 को पावर 2 डिवाइड बाइ के भन 4 यो रिलेसन याद गर है यो रिलेसन याद गर सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि ध्यान दिनु है रिलेसन के भन्दाखेरि रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल एन्ड डिफ्लेक्सन एंगल नम्बर अफ डिफ्लेक्टेड पार्टिकल एन्ड डिफ्लेक्सन एंगल mu is equal to inversely proportional to sin theta by 2 को power 4 sin theta by 2 को power 4 sin theta by 2 को power के भन त 4 अब सुनो so as deflection angle increases number of deflected particle के हुन्छ decreases यो रिलेसन त अहिलेसम्म देखा थिएन त हामीले अब हेर न अहिलेसम्म देखा थिएन भने अब हेर न सुन as deflection angle which is theta increases हैन number of deflected particle which is mu के हुन्छ decreases अर्को पॉइंट लेख है अर्को पॉइंट यो कन्क्लुजन के पॉइंट चलिरहेछ है according to Rutherford हैन इलेक्ट्रोन revolve around the nucleus के भन न्यूक्लियस र थाहा छ यो जुन लाइन भन्यो नि रदरफोर्डले के भन्यो भन्दाखेरि according to Rutherford इलेक्ट्रोन revolve around the nucleus यो भनेको यो लाइन भनेको सबसे खतरनाक लाइन भयो रदरफोर्डको लागि यो भनेको सबसे खतरनाक लाइन भयो के उहाँले जुन भन्नुभयो नि इलेक्ट्रोन न्यूक्लियसको वरिपरि यसरी घुम्छ भन्ने जुन लाइन भन्यो नि according to Rutherford इलेक्ट्रोन revolve around the nucleus यो चाहिँ सबसे ठुलो ड्रब्याक भन्यो के पछि त्यसपछि अर्को पॉइन्ट लेख अर्को इम्पोर्टेन्ट पॉइन्ट according to हैन सुन है according to Rutherford as neutron by proton ratio increases has according to Rutherford हैन as neutron by proton को ratio increases stability के हुन्छ भने decreases neutron proton को ratio increases stability के हुन्छ decreases unstable हुन्छ के यार यो हाइड्रोजन 1 2 भयो यो हाइड्रोजन 1 1 भयो है यो 1 1 भयो यो 1 2 भयो यो हाइड्रोजन 1 3 भयो 11 फर्स्ट मा प्रोटोन इज इक्वल टु के भयो 1 न्यूट्रोन इज इक्वल टु के भयो भने 0 n by p के भयो त 0 भयो यहाँ चाहिँ प्रोटोन 1 भयो न्यूट्रोन 1 भयो n by p भनेको 1 भयो यहाँ प्रोटोन 1 भयो न्यूट्रोन 2 भयो n by p भनेको 2 भयो के सो according to Rutherford हैन as the neutron proton को ratio increases हैन स्टेबिलिटी के हुन्छ डिक्रिजेस सो मलाई भने यो प्रोटियम हो यो के हो ड्यूटेरियम हो यो के भने ट्रिटियम हो दिस इज प्रोटियम दिस इज ड्यूटेरियम एन्ड दिस इज ट्रिटियम दिस इज प्रोटियम दिस इज ड्यूटेरियम दिस इज ट्रिटियम हैन यहाँ चाहिँ n by p को रेशियो कति देखिरहेको छौं यो ड्यूटेरियम ट्रिटियम को लागि n by p को रेशियो कति रहेछ भने त n by p को रेशियो कति रहेछ भने 2 n by p को रेशियो कति रहेछ भने 2 n by p सो यो सबसे बढी के रहेछ भने अनस्टेबल सबसे बढी के रहेछ भने ट्रिटियम भनेको सबसे बढी के रहेछ भने अनस्टेबल ट्रिटियम भनेको सबसे बढी के रहेछ भने अनस्टेबल ट्रिटियम भनेको सबसे बढी के रहेछ भने अनस्टेबल एउटा क्वेशन गर त एउटा म न्यूमेरिकल गराउँछु एउटा न्यूमेरिकल गरे सबैजना न्यूमेरिकल गर mass number of two different elements निकाल है mass number of two different elements are 27 and 8
8 respectively. Mass number of two different elements are 27 and 8 respectively. Then find out the ratio. Ratio of radius of their nucleus. निकालो त हामीलाई क्वेशनले के भनिरहेछ भन्दाखेरि mass number of then सुन है mass number of two different elements are 27 and 8 respectively. Then find out the ratio of radius of their nucleus. Mass number हामीलाई दिइरहेछ दुईटा डिफरेन्ट एलिमेन्टको एउटाको 27 दिइरहेछ अर्कोको चाहिँ 8 दिइरहेछ हामीले के निकाल्नु पर्यो भन्दाखेरि रेशियो अफ रेडियस अफ देयर न्यूक्लियस निकाल्नु पर्यो ईश्वर तिवारीले आन्सर निकाल्यो 3:2 भनेर ईश्वर तिवारीले आन्सर निकाल्यो 3:2 मैले भर्खरै रिलेसन लेखेको थिएँ 3 आतेश कुमार यादव यस अनि मैले भर्खरै रिलेसन लेखेको थिएँ नि सोलुसन गर त सोलुसन गर मैले भर्खरै रिलेसन लेखेको थिएँ ल भन त R1/R2 इक्वल टु के भन त A1/A2 को पावर के भन 1/3 भनेपछि के हुने भयो भन त 27/8 27 को पावर 1/3 8 को पावर 1/3 इक्वल टु के हुने भयो 3/2 इज द राइट आन्सर 2:3 हैन 3:2 आउँछ होला कृपा पौडेल 3:2 ल भने यो क्वेशन राम्रो क्वेशन हो कि हैन बराबर भन्नु होला पहिला मलाई भन्नु पर्यो यो क्वेशन राम्रो क्वेशन धेरैलाई हैन यो रिलेसनै याद हुन्न के धेरैलाई यो रिलेसनै याद हुन्न के टेल मी यो ठ्याक्क नेपाल टाइप क्वेशन हो कि हैन भन ठ्याक्कै यो नेपाल टाइप क्वेशन हो कि हैन ल अब सुन अब हामी के निकालौं भन्दाखेरि डेन्सिटी अफ न्यूक्लियस निकालौं के निकालौं भन्दाखेरि डेन्सिटी अफ न्यूक्लियस ध्यान दिनुस् न है हामी के निकालौं डेन्सिटी न्यूक्लियसको डेन्सिटी निकालौं त डेन्सिटी अफ न्यूक्लियस ल भन डेन्सिटीको फर्मुला के हुन्छ मास बाइ भोल्युम डेन्सिटीको फर्मुला के हुन्छ भन त मास बाइ भोल्युम फेरि भन डेन्सिटीको फर्मुला के हुन्छ मास बाइ भोल्युम डेन्सिटीको फर्मुला के हुन्छ भन मास बाइ भोल्युम न्यूक्लियसमा के हुन्छ प्रोटोन हुन्छ र न्यूट्रोन हुन्छ न्यूक्लियसमा के हुन्छ भन प्रोटोन हुन्छ र न्यूट्रोन हुन्छ न्यूक्लियसमा के हुन्छ भन प्रोटोन हुन्छ न्यूट्रोन हुन्छ प्रोटोन न्यूट्रोनको मास लगभग बराबर हुन्छ सो कति हुन्छ मास भन त 1.67 into 10 to the power minus 27 केजीमा है केजीमा 1.67 into 10 to the power minus 27 यो त भयो एउटा प्रोटोनको मास अथवा एउटा न्यूट्रोनको मास र त्यहाँ चाहिँ के हुन्छ ए हुन्छ नि त एटमिक मास भनेको त मास नम्बर हो सो हामीले के गर्नु पर्यो एउटालाई ए ले मल्टिप्लाई गर्नु पर्यो यो त के भयो त मास भयो न्यूक्लियसको मास भयो डिवाइड बाइ भोल्युम गर्नु पर्यो भोल्युम भनेको 4/3 पाइ आर क्यू हुनु पर्यो के 4/3 पाइ आर क्यू हुनु पर्यो है सो 4/3 पाइ ल भने रेडियस कति हुन्छ न्यूक्लियसको रेडियस कति हो 1.25 into 10 to the power minus 15 ए को पावर के भन्नु 1/3 पाइ आर यो रेडियस हो पाइ आर क्यूब हुनु पर्यो 3 माथि के भन केजी तल के भन मिटर क्यूब यो बुझ्यो बुझेन फटाफट यो बुझ्यो बुझेन यो मास हो मास अफ 1 into ए ले मल्टिप्लाई गरे मैले हैन त्यसपछि 4/3 पाइ आर क्यूब 4/3 के भन पाइ आर क्यूब र यो क्याल्कुलेट गर्यो भने अर्डर केमा आउँछ 10 to the power 17 kg per meter cube केमा आउँछ भन त 10 to the power 17 kg per meter cube थाहा छ ध्यान दिनु सुन है does not depend on a density of nucleus हैन does not depend on a mass number मा डिपेन्ड गर्दैन के density of nucleus does not depend on a density of nucleus does not depend on a भनेको जुनसुकै एटम होस् हैन जुनसुकै एटम होस् सबैको डेन्सिटी गरेर के हुन्छ 10 to the power 17 नै हुन्छ के डेन्सिटी अफ न्यूक्लियाई does not depend on a सो मैले के भन्न खोजिरहेको छु भन्दा एकचोटि फेरि बुझ त कसरी निकाल्ने भन डेन्सिटी अफ न्यूक्लियस भनेको मास बाइ भोल्युम के भन त मास बाइ भोल्युम मास भनेको 1.67 into 10 to the power minus 27 into a यो पुरै न्यूक्लियसको मास भयो यो पुरै न्यूक्लियसको मास भयो डिवाइड बाइ भोल्युम भोल्युम भनेको 4/3 पाइ आर क्यूब सो 4/3 पाइ आर यो रेडियस हो के अनि यो क्यूब त्यसपछि यो क्याल्कुलेट गर्दाखेरि कति आउँछ 10 to the power 17 आउँछ के 10 to the power के आउँछ भने त 17 सो डज नट डिपेन्ड अन के भन मास नम्बर डज नट डिपेन्ड अपन के भन मास नम्बर फेरि भन त
डज नट डिपेन्ड अपन के भन मास नम्बर ल एउटा क्वेशन गर त एउटा क्वेशन गरिहाल फटाफट क्वेशन गर find out the volume of the nucleus find out the volume of the nucleus हैन nucleus of an atom having mass number 64 ल भन mass number 64 find out the volume of the nucleus of an atom volume निकाल्नु पर्यो है volume find out the volume of nucleus of an atom having mass number 64 having mass number के भन 64 सो मलाई भन भोल्युम निकाल्दाखेरि के निकाल्नु पर्यो 4/3 पाई आर क्यू गर्नु पर्यो के गर्नु पर्यो भन त 4/3 पाई आर क्यू गर्नु सो रेडियस कति हुन्छ न त रेडियस अफ न्यूक्लियस कति हुन्छ भन रेडियस अफ न्यूक्लियस भनेको 1.25 into 10 to the power minus 13 13 म सेन्टिमिटरमा लेखिरहेको छु है 1.25 into 10 to the power minus 13 अनि a को पावर a भनेको 64 दिइरहेछ 64 को पावर के भन 1/3 यो गर्यो भने कति आउँछ 5 into 10 to the power minus 13 सेन्टिमिटर आयो त्यो रेडियस आयो भोल्युम इक्वल टु के हुन्छ 4/3 पाई आर क्यूब हुन्छ के हुन्छ भन त 4/3 पाई आर क्यूब इक्वल टु कति हुने भयो भन त 4/3 into पाई पाई भनेको 3.14 अनि आर क्यूब भनेको 5 into 10 to the power minus 13 को पावर 3 र यो क्याल्कुलेट गर्यो भने क्याल्कुलेट गर्नु घरमा हैन 5 into 10 to the power minus 37 centimeter cube 5 into 10 to the power minus 37 centimeter cube ल यो क्वेशन गर त यो चाहिँ एकदम राम्रो क्वेशन हो आजको लागि लास्ट क्वेशन है लास्ट क्वेशन फर टुडेज लेक्चर लास्ट क्वेशन है mass number of two different elements are mass number of two different elements are 27 and 64 then find out the ratio of the volume of their nucleus सुन मास नम्बर अफ टू डिफरेन्ट एलिमेन्ट दुईटा एलिमेन्टको मास नम्बर हामीले 27 र 64 दिइराछ हैन देन फाइन्ड आउट द रेशियो अफ भोल्युम अफ देयर न्यूक्लियस ल भन भोल्युमको सल्युसन गर्दिराछ हेर भोल्युमको फर्मुला के हो भन 4/3 पाई आर क्यूब हैन भनेको 4/3 पाई ध्यान दिनु 4/3 पाई आर क्यूब भनेको के हो भन त 1.25 into 10 to the power minus 13 a को पावर 1/3 को पावर क्यूब सो तिमीले के देखिरहेछ बाँकी सब कन्स्ट्यान्ट रहेछ कि हेर कन्स्ट्यान्ट यो चाहिँ भेरिएबल हो के सो तिमीले के देखिरहेछ यो रिलेसनबाट तिमीले के देखिरहेछौ भन्दाखेरि भोल्युम डाइरेक्टली प्रोपोर्शनल टु मास नम्बर भोल्युम के रहेछ भन डाइरेक्टली प्रोपोर्शनल टु के रहेछ भन मास नम्बर भेरी गुड मनोज बेलवासीले आन्सर निकालिसक्यो 27 भोल्युम डाइरेक्टली प्रोपोर्शनल टु मास नम्बर भनेको v1/v2 इक्वल टु के होला भन a1/a2 भनेको आन्सर के हो थाहा छ 27 27:64 ल भन यो क्वेशन राम्रो लाग्यो लाइन बराबर भन यो क्वेशन राम्रो लाग्यो लाइन भन सत्ताइस भाइ सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि दुईटा डिफ्रेन्ट एलिमेन्ट दिइरहेछ त्यो दुईटै डिफ्रेन्ट एलिमेन्टको तिमीलाई मास त्यो दुईटै डिफ्रेन्ट एलिमेन्टको तिमीलाई के दिइरहेछ भने मास नम्बर दिइरहेछ अब तिमीलाई के सोधिरहेछ भोल्युमको रेशियो भन सो मलाई भन के अरे भोल्युम र मास नम्बरमा के चाहिँ रिलेसन छ भन्दाखेरि भोल्युम र मास नम्बरको रिलेसन भनेको डाइरेक्टली प्रोपोर्शनल हुन्छ के सो v1/v2 इक्वल टु a1/a2 v1/v2 इक्वल टु a1/a2 v1/v2 इक्वल टु के भन त a1/a2 लोकल क्वेशन ल एउटा चाहिँ अब अहिलेसम्मको सबसे राम्रो क्वेशन डिफ्लेक्सन वाला गरौँ न डिफ्लेक्सन वाला गरौँ है अघि मैले जुन एउटा डिफ्लेक्सनको पढाएको थिएँ नि के थियो भन त रिलेसन के थियो म्यू इक्वल टु के थियो भन म्यू इन्भर्सली प्रोपोर्शनल टु साइन θ/2 को पावर 4 यही थियो नि यो के भन्छ नम्बर अफ डिफ्लेक्टेड पार्टिकल यो के भन्छ नम्बर अफ डिफ्लेक्टेड पार्टिकल हो यो के भन्छ नम्बर अफ डिफ्लेक्टेड पार्टिकल एउटा क्वेशनबाट बुझौँ न यो कुरोलाई एउटा क्वेशनबाट बुझौँ है विथ रिस्पेक्ट टु
with respect to हैन 60 degree deflection, with respect to 60 degree deflection angle, with respect to 60 degree deflection angle, number of deflected particle, number of deflected particle, number of deflected particle are 2 to 4. Then find out the number of deflected particle, deflected particle, deflected particle with respect to हैन 90 degree deflection. ध्यान दिनुहोस् न हाम्रो क्वेशन के हो भन्दाखेरि हामीलाई क्वेशन के भनिरहेको छ हेर with respect to 60 degree deflection angle हुँदाखेरि 60 degree हैन deflection angle हुँदाखेरि ध्यान दिनुहोस् न है 60 degree deflection angle हुँदाखेरि number of deflected particle भनेको 2 to 4 हो. अब चाहिँ deflected angle भनेको 90 degree भयो भने deflected angle भनेको 90 degree भयो भने tell me the number of deflected particle कति हुन्छ. हामीले रिलेसन थाहा छ के we know the relation भने त मलाई भने रिलेसन के थाहा छ भने mu1 by mu2 is equal to के होला भने त sin theta 2 by 2 को power 4 divided by sin theta 1 by 2 को power 4. यही त हो नि mu1 by mu2 is equal to sin theta 2 by 2 को power 4 is equal to के भने sin theta 1 by 2 को power 4. अब हेर सुरुमा हामीलाई कति दिइराछ सुरुमा हामीले दिइराथ्यो 2 to 4 दिइराथ्यो यो भनेको नम्बर अफ डिफ्लेक्टेड पार्टिकल हो. सो 2 to 4 by mu2 2 to 4 by mu2 is equal to के होला भन sin 90 डिग्री भनेपछि कति हुने भयो 90 डिग्री भनेपछि 90 by 2 भनेको त 45 भयो नि 45 डिवाइड बाइ अनि उतातिर चाहिँ कति दिइरा थियो 60 भनेपछि के होला sin 30 होला sin 30 होला यसको पावर के होला भने 4 होला. त्यसको आन्सर कति हुने भयो 2 to 4 by mu2 is equal to 1 by root 2 को पावर 4 डिवाइड बाइ 1 by 2 को पावर के भन्नुभयो 4 हैन इज इक्वल टु कति हुने भयो 2 to 4 by mu2 is equal to 1 by 4 1 by 16. Therefore mu2 is equal to 56 is the right answer. Yes 56 is. हेर यो क्वेशन लास्टै सजिलो हो के एकदम सजिलो हो नि तर तिमीलाई रिलेसन थाहा हुनु पर्यो के. सो एकचोटि फेरि रिलेसन रिकल गरौँ त एकचोटि रिलेसन रिकल गरौँ त ल न यो चाहिँ डिफ्लेक्सन एंगल के नम्बर अफ डिफ्लेक्टेड पार्टिकल जसलाई हामी के भन्छौं म्यू भन्छौं नम्बर अफ डिफ्लेक्टेड पार्टिकल र डिफ्लेक्टेड एंगल नम्बर अफ डिफ्लेक्टेड पार्टिकल र डिफ्लेक्सन एंगल ध्यान दिनु है नम्बर अफ डिफ्लेक्टेड पार्टिकल र डिफ्लेक्सन एंगल को रिलेसन के हो म्यू भनेको नम्बर अफ डिफ्लेक्टेड पार्टिकल नम्बर अफ डिफ्लेक्टेड पार्टिकल इन्भर्सली प्रोपोर्शनल टु के भन त इन्भर्सली प्रोपोर्शनल के भन sin थीटा by 2 हैन sin थीटा by 2 को पावर के भन 4 यो चाहिँ याद गर्नु पर्यो के नम्बर अफ डिफ्लेक्टेड पार्टिकल इन्भर्सली प्रोपोर्शनल टु sin थीटा by 2 sin थीटा by 2 को पावर के भन 4 sin थीटा by 2 को पावर के भन 4 इन्भर्सली प्रोपोर्शनल हुन्छ है नम्बर अफ डिफ्लेक्टेड पार्टिकल ध्यान दिनु है नम्बर अफ डिफ्लेक्टेड पार्टिकल हैन इन्भर्सली प्रोपोर्शनल टु के भन sin थीटा by 2 को पावर 4. सो आजलाई हामी के गर्छौं भन्दाखेरि यति गर्छौं आज हाम्रो क्लास यति हुन्छ. सुन आज मैले स्टार्ट मात्र गरे हो आज मैले चाहिँ यो रदरफोर्ड को बारेमा हल्का स्टार्ट मात्र गरे हो. एकचोटी हामी के गरौँ 1 मिनेट सर रिभाइज गरौँ है 1 मिनेट अहिलेसम्म गरेको नाटकलाई सर रिभाइज गरौँ 1 मिनेट अहिलेसम्म गरेको नाटकलाई सर रिभाइज गरौँ है. सो ल एटोमिक मोडेलमा हामीले के पढ्यौं त भन्दाखेरि सुन है एटोमिक मोडेलमा यो फेसबुकमा हुँदैन यो लेक्चर यो डिलिट हुन्छ है फेसबुकमा यो लेक्चर हुँदैन यो डिलिट हुन्छ. ल भने एटोमिक मोडेल फर्स्टमा हामी के पढ्यौं भन्दाखेरि थम्सन प्लम पुडिङ मोडेल. यो मोडेलले के भन्यो भन्दाखेरि यो मोडेलले चाहिँ के भन्यो भन्दाखेरि एटम इज अ पोजिटिभली चार्ज स्फियर हैन इन व्हिच negatively charged electron distributed in such a manner that the total charge remains के हुन्छ भन 0. यसलाई केसँग कम्पेयर गर्यो वाटरमेलन सँग कम्पेयर गर्यो. वाटरमेलनमा ध्यान दिनु है वाटरमेलनमा यो जुन हाम्रो पल्प हुन्छ नि पल्प भनेको पोजिटिभली चार्जड हो सीड भनेको के हो त सीड भनेको के भन त इलेक्ट्रोन हो. यो मोडेलको ड्रब्याक के हो डज नट गिभ एनी इन्फर्मेसन अबाउट द
neutron and could not explain the position of proton and neutron. त्यसपछि हामीले के पढ्यौं रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट. एक्सपेरिमेन्ट हामीले के हेर्यौं भन्दाखेरि गोल्ड फोइल लियो हैन. रदरफोर्ड अंकलले के लिनुभयो गोल्ड फोइल लिनुभयो र यहाँबाट के अल्फा पार्टिकल के गरे त बम्बार्ड मतलब पास गराइयो है. म्याक्सिमम अल्फा पार्टिकल के भयो त स्ट्रेट विदाउट एनी डिफ्लेक्सन स्ट्रेट गयो हैन. केही अल्फा पार्टिकल के गरे त डिफ्लेक्ट गरे विथ मेकिङ सम एंगल हैन. डिफ्लेक्ट भयो. भेरी फ्यू धेरै थोरै के भयो जुन सेन्टरमा स्ट्राइक गराएको थियो कम्प्लिटली रिभर्ट ब्याक भयो है. यसबाट उहाँले अब्जर्भेसन के निकाल्नुभयो म्याक्सिमम अल्फा पार्टिकल वेल कन्टिन्युड विथ अब्जर्भेसन भयो हैन. यसपछि उहाँले कन्क्लुजन के निकाल्नुभयो भन्दाखेरि म्याक्सिमम पार्ट अफ एन एटम इज एम्प्टी. सेन्टरमा एउटा पोजिटिभली चार्ज कुनै बडी छ हैन जसको कारणले के भइरहेको थियो त भन्दाखेरि अल्फा पार्टिकल डिफ्लेक्सन भइरहेको थियो र त्यो सेन्टरको बडीलाई के भन्नुभयो उहाँले न्युक्लियस भन्नुभयो के. सो न्युक्लियस वाज डिस्कभर्ड बाइ के भन्नु रदरफोर्ड. अल मास त्यो एटमको पुरै मास हैन त्यो के अरे all mass of an atom is concentrated in its nucleus. Radius of nucleus very very important. Radius of nucleus R is equal to 1.25 into 10 to the power minus 13 a को power 1/3. A भनेको mass number हो. So R directly proportional to a को power 1/3. R1 by R2. R1 by R2 is equal to A1 by A2 को power 1/3. Order of nucleus के हुन्छ 10 to the minus 13, 10 to the minus 5 or 1 for me. Relation between number of deflected particles and deflected angle के होला mu inversely proportional to sin theta by 2 को power 4. Mu increases, theta increases, mu के हुन्छ decreases. हैन. त्यसपछि हामीले के गर्यौं भन्दाखेरि केही क्वेशन्सहरु गर्यौं र यो लेक्चर्सलाई हामी के गरौँला नेक्स्ट क्लासमा के गरौँला कन्टिन्यू गरौँला. सबैलाई बाइ बाइ गुड नाइट. सुन भोलि फेरि 10 बजे क्लास हुन्छ है हाम्रो. भोलि फेरि हाम्रो 10 बजे क्लास हुन्छ अनि भोलि 10 बजे हामी यो के अरे रदरफोर्डलाई सकाएर सुन रदरफोर्डलाई सकाएर हामी के गर्छौं भोलि बोर्स मोडल पनि स्टार्ट गर्छौं र बोर्स मोडल पढ्ने बेलामा पुरै पढ्छौं. बोर्सको रेडियसको न्युमेरिकल गर्छौं, बोर्सको भेलोसिटीको न्युमेरिकल गर्छौं, बोर्स इनर्जीको के अरे उ गर्छौं. त्यसपछि हामी स्टार्ट गर्छौं हाइड्रोजन स्पेक्ट्रम स्टार्ट गर्छौं हैन. त्यसपछि हामी स्टार्ट के गर्छौं त भन्दाखेरि पलिज एक्सक्लुजन प्रिन्सिपल अनि क्वेशन्सहरु गर्न जानु. यो के अरे हाम्रो यो बुकको नाम के अरे ओपी अग्रवालको बुकको क्वेशन सब मजाले बन्छ तिम्रो केही प्रब्लम हुँदैन के. र आजको लेक्चर तिमीले के गर्नु पर्यो रिभाइज गरेर आउनु पर्यो. ल सबैले बाइ बाइ ह्याभ अ गुड डे. भोलि 10 PM मा भोलि 10 PM मा है भोलि 10 PM मा र लेक्चर राम्रो लागेको छ भने लेक्चर हामीलाई हल्का शेयर गरिदिनु र साथीहरुलाई भनिदिनु भोलि 10 बजे यो ग्रुपमा जोइन गरेर क्लास लिन आऊ भनेर. हो तिमीले रमाइलो लाग्यो होला लेक्चर. उता हाम्रो के अरे फेज 2 का स्टुडेन्टले भन्नु पर्यो कस्तो लाग्यो भनेर. फेज 2 का स्टुडेन्टले भन्नु पर्यो कस्तो लाग्यो लेक्चर. आज फर्स्ट थियो के फर्स्ट थियो. भोलि राम्रो आउँछ कन्टेन्टहरु.